सब्सक्राइब गर्नुहोस् सबैदेव शैलेश च्यानललाई र बेल आइकनलाई प्रेस गर्नुहोस् हाम्रो भिडियो सबैभन्दा पहिले देख्नको लागि। आज म कुरा गर्नेछु पाँच यस्तो डरहरूको बारेमा जुन कुनै व्यक्तिभित्र छ भने त्यसले त्यो व्यक्तिलाई बर्बाद गर्न सक्छ र यी पाँच मध्ये कुनै न कुनै डर हामीभित्र लुकेको हुन्छ जसले हामीलाई सफल बन्नबाट रोक्छ। त्यसैले यो डरहरूबाट बच्ने एउटै तरिका छ त्यसको पहिचान गरी आफ्नो जीवनबाट समाप्त गरेर सफल बन्ने। मान्छे आफ्नो जीवनमा कुनै न कुनै कुरासँग अवश्य डराउँछ तर डराउने चक्करमा त्यो बिर्सिन्छ कि जेसँग डराउनु छ त्यो बिना टेन्सनको गर्छ र जेसँग डराउनु हुँदैन त्यो गर्नलाई जीवनभर डराउँछ। हामीले झुटो बोल्नबाट डराउनुपर्छ, चोरी गर्नबाट डराउनुपर्छ, कसैको लागि खराब गर्नबाट डराउनुपर्छ, कसैलाई धोका दिनबाट डराउनुपर्छ तर यी सबै गर्नलाई हामीलाई धेरै मजा आउँछ र जब यसको फल मिल्छ जीवनभर रुने गरिन्छ। यसका साथै म कुरा गर्न चाहन्छु हामीभित्र रहेका पाँचवटा डरहरूको बारेमा। हाम्रो पाँचौँ डर रहेको छ फियर अफ क्रिटिसिजम, आलोचनाको डर। यो दुनियाँको सबैभन्दा ठुलो डर हो। दुनियाँको 90% मान्छेहरू आफ्नो प्यासन फलो गर्दैनन् किनकि उनीहरूलाई डर लाग्छ कि आमा बुबा भाइ बहिनी बुढी बच्चा र नातेदारले के भन्छन् अरूले के भन्छन्। जब राइट ब्रदर्सले एरोप्लेन बनाउने खेर जसलाई पनि यो भन्थे कि हामी एउटा उड्ने विमान बनाउँछौँ त्यो बेला मान्छे हाँस्ने गर्थे र त्यो आलोचना नसुने राइट ब्रदर्सले आफ्नो काम गरे र दुनियाँले एरोप्लेन नामक आविष्कार पायो। आज एरोप्लेनको इम्पोर्टेन्स कति छ सबैलाई थाहा छ। यदि उनीहरू अरूको आलोचना सुनेर रुकेको भए त्यो आविष्कार हुने थिएन। तपाईँ सोच्नुहोस् कि तपाईँभित्र के यो डर छ, यदि छ भने सुन्नुहोस्। भन्नेले जे पनि भन्छ, तपाईँ आफू मन परेको काम गर्दै जानुहोस्। यदि तपाईँभित्र यो डर छ भने यो डरलाई आजै निकाल्नुहोस्। चौथो स्थानमा रहेको छ गरिबीको डर। कुनै व्यक्तिलाई यदि तपाईँ नयाँ बिजनेस गर्नको लागि भन्नुहुन्छ, नयाँ स्किल सिक्नको लागि भन्नुहुन्छ अथवा नयाँ किताब किन्नलाई भन्नुहुन्छ, नयाँ टेक्नोलोजी युज गर्नलाई भन्नुहुन्छ भने त्यो व्यक्तिले पहिले आफ्नो गरिबीको बारेमा बताउँछ, त्यसपछि भन्नेछ कि यदि म यसमा फेल भयो भने मेरो के हुन्छ, म त सबै थोक लस गर्छु यदि म कुनै नयाँ बिजनेस ट्राई गरेँ भने। तर मिन बहादुर गुरुङ भाटभटेनीको ओनर सानो पसल चलाउने मान्छेले आज नेपालको 1 सुपर मार्केट चलाउँदैछन्। यदि त्यही पसलमा काम गर्दै आफ्नो गरिबीको माथि रोएको भए आज यत्रो बिजनेस खडा हुने थिएन। त्यसैले म भन्न चाहन्छु कि नडराउनुहोस् अथवा नरुनुहोस् कि म गरिब छु। सोच्नुहोस् कि यो गरिबीबाट कसरी बाहिर निस्कन सक्छु। यो लाइन सधैँ याद राख्नुहोला, मान्छे गरिब जन्मिँदैन, त्यो आफ्नो सोचको कारण गरिब हुन्छ। हाम्रो तेस्रो डर रहेको छ ओल्ड एज, बुढेसकाल अथवा मर्ने डर। धेरैलाई 30-35 एजमा भनेको सुनिन्छ कि अब त हाम्रो उमेर भयो, हामीसँग के नै हुन सक्छ र म बुढो भएँ अब सकियो जीवन। तर मान्छे आफ्नो लगन र लर्निङ एटिट्युडको कारण ओल्ड एजमै सफलता पाउने गर्छन्। जुन एजमा प्रायः मान्छे रिटायर हुने प्लान गर्छ त्यो एजमा कोलोनेल स्यान्डर्स नामक व्यक्तिले 65 वर्षको उमेरमा केएफसी रेस्टुरेन्ट खोले र आज 2300 बढी रेस्टुरेन्ट छ दुनियाँको 140 देशहरूमा। यदि बुढेसकालको डरले अथवा मर्ने डरले उहाँलाई रोक्न सकेन भने तपाईँले किन रोक्दैछ? के तपाईँभित्र छ यो डर? छ भने आजै निकालेर फाल्नुहोला। हाम्रो दोस्रो डर रहेको छ लभ फेलियर अथवा कसैको माया गुमाउने डर। यो डर देखिँदैन तर सबैमा हुन्छ। हरेक व्यक्तिले सोच्छ कि यदि मेरो हस्बेन्ड अथवा वाइफ छोडेर गयो भने मेरो के हुन्छ, यदि मेरो गर्लफ्रेन्ड अथवा बोयफ्रेन्ड छोडेर गयो भने मेरो के हुन्छ। हरेक व्यक्ति यो सोच्ने गर्छ कि उसलाई कोहीले छोडेर गयो भने उसको जीवन बर्बाद हुन्छ। कति बच्चाहरू त थोरै उमेरमा मायाको चक्करमा परेर जीवनमा कुनै ठुलो डिसिजन लिन सक्दैनन् किनकि त्यो डराउँछन् कि यो डिसिजनले उसको प्रेमी प्रेमिकाले छोडेर नगइदियोस्। कुनै व्यक्तिमा यो डर हुनु हुँदैन। यदि तपाईँसँग सच्चा प्रेम छ भने त्यो व्यक्तिले तपाईँको डिसिजनमा साथ दिन्छ ना कि छोडेर जान्छ। यदि छोडेर जान्छ भने त्यसमा सच्चा प्रेम कहिल्यै थिएन। जीवनमा केही पाउनको लागि केही गुमाउनु पर्छ। त्यसै गरी हाम्रो पहिलो डर रहेको छ बिमारीको डर। कति मान्छे जन्मदेखि नै अपाङ्ग हुन्छन् र कति मान्छे परिस्थितिको कारण बिरामी हुन्छन् तर धेरै मान्छे डराउँछन् कि मलाई कुनै ठुलो बिमारी नहोस् र त्यसलाई नै बिजनेस बनाएर पोलिसी बेचिन्छ, औषधि बेचिन्छ र रोगको नाममा डराउने गर्छन्। जबकि रोग सानो भए पनि त्यसलाई ठुलो बताएर डराएर पैसा कमाउने बिजनेस गरिन्छ। मलाई मर्नबाट डर लाग्दैन न त मलाई मर्नको लागि हतार छ,
यो भनाई हो महान वैज्ञानिक स्टीफन हकिंग्स को उनी सानो छँदा एकदम ठीक थिए तर 18 को एजमा डेली को काम गर्न गाह्रो हुन थाल्यो एक दिन बेहोश भएर खसे र उनको आधी शरीर काम गर्न छोड्यो बिस्तारै पुरै शरीरले काम गर्न छोड्यो तर उनको दिमाग चाहिँ चलिरह्यो त्यही दिमागले उनले ब्ल्याक होल को थ्योरी दुनियाको सामु लिएर आए यदि उहाँलाई रोगले रोक्न सकेको भए आज ब्ल्याक होल को थ्योरी हामी सामु हुने थिएन तपाई आजै बस्नुस् र पत्तो लाउनुस् कि तपाई भित्र यी पाँच डर मध्ये कुन डर छ र यदि छ भने यी डरहरूलाई आजै आफू भित्रबाट हटाउनुस् आशा गर्छु यो भिडियोले तपाईलाई तपाईको जीवनमा मदत गर्नेछ भिडियो मन परे लाइक कमेन्ट गरी शेयर गर्नु होला र च्यानललाई सब्स्क्राइब गरी छेउको बेल आइकन दबाउनु होला ताकि तपाईलाई सफलताको बाटो देखाउने हाम्रो नलेजेबल र मोटिभेशनल भिडियो पुगोस् तपाई सामु सबैभन्दा पहिले भेटौला अर्को भिडियोमा तबसम्मको लागि बिदा चाहन्छु धन्यवाद जय नेपाल